आदरणीय दर्शकवृन्दहरु नमस्कार म निर्मल प्याकुरेल आज म एउटा महिलाको एउटा जीवनको संघर्ष यहाँहरुलाई देखाउन गइरहेको छु आज भन्दा करिब 18 वर्ष पहिले श्रीमानसँग बिछोडिनु परेको कथा हो यो 18 वर्ष देखि एक्लै गर्दै आइरहेको एउटा संघर्षको कथा हो यो 18 वर्ष बितिसक्दा पनि कतै श्रीमान फर्किनु हुन्छ कि फेरि घर आउनु हुन्छ कि एकचोटि श्रीमानको अनुहार हेर्न पाउँछु कि भन्ने एउटा आशा बोकेको कथा हो दर्शकवृन्दहरु यो निकै ठूलो आशा निकै ठूलो पीडा निकै ठूलो संघर्षले एकजना महिलाले 18 वर्षदेखि गरिरहेको दुःख यहाँहरुमा देखाउँदै छौ आउनुस् उहाँसँग कुरा गर्ने गरौँ मेरो नाम शान्ति गौरी हो मेरो अब सर्वप्रथम बिहा भएर यो घरमा आएको 2050 साल वैशाखको महिनामा बिहा भएको हो अब त्यसपछि अब घर गृहस्थी भन्ने हो यस्तै यस्तै दुःख दुःखमा गयो अब के गर्ने अब श्रीमानले पनि अब त्यस्तै धोका दिनुभयो अब 2-4 वर्ष अब साथमा बस्यो भन त अब बिहा भएपछि बसे पनि अब खासै अब श्रीमानको माया के अरे भन्ने कस्तो हो कहिले थाहा भएन दुःख दुःखमा जिन्दगी गएर अहिले अहिले यत्र वर्ष हुँदाखेरि पनि यस्तै अब दुःखैमा चलिरहेको छ अब 7-8 वर्ष अब 9 वर्ष त्यस्तै अब सङ्घमा भन्यो त्यो अब पहिले कता कहिले कता त्यस्तै दौडुप हुने घरमा अब खासै साथै भयो जस्तो पनि नहुने त्यस्तै हुँदाहुँदै अब 59 सालमा घरबाट निस्किनु भयो त्यसपछि अब बेपत्ता जस्तो अब केही थाहा नै छैन हामीलाई अब मरे जिन्दा अब थाहा छैन यस्तो गृहस्थी धानेर अब छोराछोरी पालेर आउनुहुन्छ कि आउनुहुन्छ कि भन्दै भन्दै उहाँको आशमा अब बस्यो अब मामे अहिले अब कति 45-46 वर्षको उमेर हुँदाखेरि पनि आउनुहुन्छ कि भन्दै बाटो हेर्दा हेर्दै अब आधा जिन्दगी गयो कमाउने सोचले त होला अब इन्डिया जान्छु भनेर जानुभयो यहाँबाट जानुभएको हो अनि त्यसपछि अब उहाँ गएपछि त्यस्तै अब सम्पर्क अब हुँदै भएन भने पनि भयो अब अनि अब बाहिरबाट अब कतै अब लेन लाइन छ भने माथि र अब अफिसहरूमा अब त्यस्तैमा बोलाइदिएपछि फोन गरेपछि अनि फोनमा अब कुरा हुन्थ्यो अब कहिले काहीँ अब अहिले थिएन अनि त्यसपछि कहिलेकाहीँ कुराकानी हुन्थ्यो अब हुँदाहुँदै अब 2-4 महिना भयो अनि त्यसपछि त अब फोनमा कुरा हुन पनि छोड्यो फोन आउन पनि छोड्यो अनि त्यत्तिकै सम्पर्क बिहे नै भएको त 17-18 वर्ष एकचोटि खोज्न पनि गयौँ यो म गएर खोजेर भेट्यौँ पनि जाम भनेर नमा नमा गरेर हरेक कोसिस गरेर ल्याउने प्रयास गऱ्यौँ पछि अन्तिममा के के कुरा गरेर हामीबाट नि भागेर फुत्कियो अनि छोडेर आयौँ 18 वर्ष जति भयो हामीले भेटेर अनि त्यो पनि 9 दिनका दिन बल्ल लास्ट दिनमा भेट भएको होइन खोज्दा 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 भागेर लुकेर बल्ल बल्ल छली छली हामीले झुक्कै झुक्कै घरको परिवार नभनिकन झुक्कै झुक्कै गएर भेटेका भेटेर ल्याएर एक रातभरि साथमा पनि राख्यौँ हामी कोही आफ्नो रिश्तेदारको घरमा बसेका थियौँ अनि उसलाई पनि ल्यायौँ राति त्यहीँ राख्यौँ यिनलाई बुहारीलाई माथि जाऊ छतमा लिएर जाऊ र सम्झाऊ फकल भोलि घर जाऊँ भन भनेर पनि गरायौँ अनि मान्दै मानेन जान्छु भनेर राजी नै भएन जब अन्तिममा राजी बनाएर ल जाम बसपार्क टिकट काटेर जाम भनेर तयारी भइसकेपछि अनि फुपू हजुरहरू बसपार्क टिकट काट्नु म चाहिँ मेरो मालिकसँग 2-3 महिना काम गरेको पैसा लिन बाँकी छ म पैसा लिएर आउँछु भनेर भन्यो अब यो भाग्छ पक्कै पनि भन्ने शङ्का लगाएर हामीले जान दिएनौँ केही सेभ लागेन अनि बुहारीले जान्दिनमा त विचार गरौँ के गर्दो रहेछन् भनिन्छ ज्यादा पैसा लिएर आइज हामी बसपार्क कुर्छौँ भनेर बस्यौँ कुर्दा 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 आएन अनि गाडी छुट्न लगाएँ मैले अब यिनलाई भने के गरौँ त फर्किम तिमी बस हिँड भए म कोठा खोजेर तिमीलाई हिँडाइदिन्छु दुईजनासँगै बस 2-4 महिना योसँग बस यसलाई फकाइलोलाई गरेर यसलाई जसरी हुन्छ सम्झाइ बुझाइ गरेर घर ल्याउने काम गरेँ म जान्छु भनेर भने अब पछि बुहारीले पनि मना गरिन् घरमा छोराछोरी छन् सासु हुनुहुन्छ कसले हेरिदिन्छ कसले पकाएर खुवाइदिन्छ म यिनको पछि लगाएर बसेर भन्ने कुरा यिनले गरिन् मलाई पनि कस्तो लाग्यो अब उस बेलाको जमानामा इन्डियाको ठाउँमा बुहारीलाई त्यसरी छोडिदिउँ भने अब ऊ चाहिँ अलि 24 घन्टा खानपिन गरेर हिँडिरहने यसको ताल यस्तो छ भोलि झन् बुहारीलाई पो यी विपत्ता गराइदिने हुन् कि
भनेर मैले पनि लैन त भनेर लिएर आएँ त्यति बेलादेखि अब 18 वर्ष भयो त्यो त्यो बेलादेखि सम्पर्क छैन उहाँको स्थिति देखेर आइसकेपछि उहाँको आश पनि मलाई लागेन त्यसपछि यहाँ आएर स्कुलमा बोर्डिङ स्कुलमा 12 वर्षमा हेल्परमा काम गरेर छोराछोरी पढाएको छोराछोरी पढाएको छोराछोरी पनि पढाए जस्तो गर्दैनन् अब फतक फतक के गर्ने पहिले सुसाइड गर्ने पहिले के गर्ने त्यस्तै गरेर आत्महत्या गरेँ दुई महिना छोराछोरी वर्ष वर्षमा अब जितेसँग आमा बितेपछि अनि त्यसपछि अब भदैले पनि सुसाइड गर्यो भदैनीले पनि सुसाइड गर्यो दुइटै छोराछोरी पनि गयो अब एउटा भदै छ अब त्यस्तै छ अब कसरी पनि यति छैन बिचरा एक्लै छन् उनको साथमा कोही पनि छैन अब त्यही भाइ भए पनि आइदिएको भइदिएको भए हामीलाई पनि अब इनिभेस आएर आउने भएन अब दुइटा गइहाले एउटा छोरो छ अब बिहे गरे अहिले बच्चा जन्मिया छ तिनीहरू पनि अलग्गै छन् क्या सायद अब सबभन्दा बेस आएर यिनी हुने भएन अब त्यो छोरीको छोरी पालेर बसेका छिन् कहीँ भए सही सलामत भए राम्रो भए बस्नु भएको छ भने पनि छोराछोरी बालबच्चा भएका छन् भने लिएर आउनुहोस् म त बरु स्याहार्न तयार छु म साह्रै एक्लो भएँ अब जहाँ छ बाबु तिमी जुन ठाउँमा छौ डिपी गौली हो तिम्रो नाम तिमी त्यो ठाउँमा इन्डियामा छौ या दिल्लीमा छौ या नेपालमा छौ या जुनसुकै ठाउँमा छौ जीवितै तिमी भेट्यौ भाइ प्लिज जसरी हुन्छ मेरो भाइ जसरी हुन्छ तिमी भेटेको अवस्थामा देख्न पाऊ हे भगवान् हे शिवशक्ति भगवान् माइति देवता कुल देवता मञ्चे देवता अग्नि देवता शक्ति दुर्गा माता गङ्गामाला देवती बजी हे भगवान् मेरो भाइलाई एउटै मेरो भाइ हो मेरो धेरै भाइ भन्ने छन् भन्ने पनि छैन माइती त्यति जसरी हुन्छ मेरो भाइलाई जसरी हुन्छ भगवान् सासु त बुढो वृद्ध अवस्था भएर जानुभयो अब छोराको अब त्यस्तै अब नसामा के अब नसामा बढी नसामा नसाको कारण नसाको कालमै आएर सुसाइड गरिदिउँ केही पनि कसैले केही गरे गर्ला अलि जिम्मेवारी लिएला व्यवहार धान लाग्यो छोराले त गर्ला कि भनेर आस मानेको छोराले त्यसो गरिदियो छोरी लाठी थिए अब मुहना आउने अब त्यो पनि अब त्यसको बच्चा त्यसको अब त्यो लाठी थियो अब त्यसमा जो हिँड्यो ढुङ्गा मुढा गरिदिने हानिदिने पिर्दिने सम्हाल्नै गाह्रो सम्हाल्नै गाह्रो सम्हाल्नै गाह्रो थियो हुँदा हुँदै रोक्दा रोक्दै हेर्दा हेर्दै हेर्दा हेर्दै शरीरमा मटी तेल खन्याएर अनि आगो लगाइदिन्छ मौका छुटी एकछिन बाहिर काममा लागेको बेलामा त्यही बेलामा भित्र गएछ र मटी तेल कताबाट देखा रहेछ भेटाएर अनि त्यहाँबाट बिहान उठ्ने बित्तिकै त्यसले पनि त्यस्तो गरिदिए अब त्यो वर्षिनी साल त्यस्ता घटना भएका भए अब के गर्ने जिन्दा समीर त जस्तो भए पनि बिहे गरेका थिए राम्रै थियो ठिकै थियो यिनीहरू गएपछि त झन् सारा रित्तो रित्तो जस्तो भएर मनमा कुरा खेल्दा खेल्दा डिप्रेसन आफै पनि डिप्रेसनमा गएँ अहिले यस्तो अवस्थामा पुगियो सहारा अब कोही पनि रहेन अब एउटा छोरो छ त्यही बिना भर्खर बच्चा जन्मिया छ कता उता कोठा लिएर बसिया छ अरे कोही पनि गर्दैनन् यस्तै हो दर्शकबिनहरू अब तपाईँको र हाम्रो एउटा जिम्मेवारी आएको छ 30 नजिकिँदैछ दर्शकबिनहरू सोचौँ एउटा चेलीलाई तपाईँ हामीले गर्नुपर्ने सहयोग भनेर आउनुहोस् तपाईँ पनि सेयर गर्नुहोस् म पनि सेयर गर्छु तपाईँ पनि खोज्नुहोस् म पनि खोज्छु कोसिस गरौँ उहाँको श्रीमान फर्केर घर आउनुहुनेछ कोसिस गरौँ यो खबर उहाँको श्रीमानसँग पुग्नेछ अझ विशेष गरेर छिमेकी मुलुक भारतमा रहनुभएका प्रवासी दाजुभाइहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु तपाईँहरू जहाँ हुनुहुन्छ यो टेलिभिजन स्क्रिनमा देखिरहेको तस्बिरलाई हेरेर उहाँलाई खोज्ने कोसिस गरिदिनुहोला नजिक भए सम्पर्क गरिदिनुहोला र कहीँ कतै केही खबर आएमा यो स्क्रिनमा देखाइरहेको नम्बरमा यहाँहरूले हामीलाई सम्पर्क गरिदिनुहोला हस् दर्शकबिन आजलाई कार्यक्रम यति नै बिदा चाहन्छु